नमस्कार माउन्टेन सम्वादमा स्वागत छ म सचिता सम्वादमा आज हामी नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरेसँग सम्वाद गर्दैछौँ यति बेला नेपाली काङ्ग्रेसको दुईजनाको नाम मोरङ क्षेत्र नम्बर चारबाट निकै चर्चामा परेको देखिन्छ महेश आचार्य र गुरुराज घिमिरे मध्ये अबको निर्वाचनमा कसले टिकट पाउँछ त भन्ने चर्चा एकातिर चुलिएको छ भने अर्कोतिर भने गुरुराज घिमिरेले मोरङ क्षेत्र नम्बर चारबाट मेरो नाम सिफारिस भइसकेको छ र अबको दावेदार उम्मेदवार भनेको मै हुँ र म हुनुपर्छ भनेर उहाँले प्रमुख रूपमा दावी पनि गरिरहनु भएको छ आखिर किन महेश आचार्य र उहाँमा के फरक छ र उहाँको उम्मेदवारी किन र के को, को लागि यो विषयमा पनि संवाद गर्नेछौँ र गठबन्धनले आफ्नो गाँठो भने फुकाउन सकेको छैन सिट बाँडफाँडको जसले गर्दाखेरि थुप्रै जटिलता पनि गठबन्धनभित्र देखिएका छन् र नेपाली काङ्ग्रेसको आगामी चुनावी तयारीको विषयमा पनि सम्वाद गर्नेछौँ र सम्वादको लागि मैले अघि नै नाम लिइसकेको छु चुनावको तयारीको लागि दौडिरहनु भएको छ वहाँ गुरुराज घिमिरेज्यूलाई आजको संवादमा हामीले बोलाएका छौँ स्वागत छ यहाँलाई दा। धन्यवाद अब मोरङ क्षेत्र नम्बर चारबाटै म चर्चा गर्न चाहन्छु यति बेला महिष आचार्य र तपाईँको नाम निकै चर्चामा छ सा। तपाईँ सिफारिसमा पनि पढ्नु भएको छ तपाईँले अब महेश आचार्य होइन उहाँ चाहिँ उहाँलाई व्यवस्थापन गरेर मलाई चाहिँ अब पार्टीले उम्मेदवारी बनाउनुपर्छ सिट दिनुपर्छ भन्ने तपाईँले दावी गर्नुभएको छ तपाईँको आफ्नो यो दावीको विषयमा बताइदिनुहोस् न अब हेर्नुहोस् लोकतान्त्रिक शासन प्रणाली चलिरहेका चलेका मुलुकहरूको अभ्यास हो यो आफूले राज्य सञ्चालनको जिम्मेदारीमा जाने अथवा नीति निर्माणको जिम्मेदारीमा जाने विभिन्न ठाउँहरूमध्ये Uh, आफूलाई अभिरुचि लागेको ठाउँमा चाहिँ दावा गर्ने चाहिँ विश्वव्यापी प्रचलन हो प्रजातान्त्रिक अभ्यास भएका मुलुकहरूमा निरङ्गु शासन प्रणाली अथवा तानासा शासन प्रणाली भएका मुलुकहरूमा यस्तो अवसर चाहिँ आम नागरिकले प्राप्त गर्दछन् ना? होइन नेतृत्वले तोक्छ सबै कुरा अथवा लाद्छ अब मेरो पनि के हो भने नेपालको राजनीतिमा मेरो पुस्ताका साथीहरूमध्ये म योगदान गरेकै व्यक्तिमा पर्छु र आम चासो पनि छ होइन मेरो पुस्ताका अरू साथीहरूको पनि चासो छ नयाँ पुस्ताका साथीहरूको पनि चासो छ नागरिक समाजको पनि चासो छ हिजो त काम गरेकै मान्छे हो होइन आन्दोलनमा बैसठी त्रिसठीको आन्दोलनमा होइन गणतन्त्र ल्याउनको लागि अगुवाई नेतृत्व व्यक्ति हो गगन थापा तपाईँ हजुर नेतृत्व नै गऱ्यौँ हामीले बैसठी त्रिसठीको आन्दोलनलाई अगुवाई गऱ्यौँ र विद्यार्थी आन्दोलनको जगमा पार्टीहरूले आन्दोलन अगाडि बढाए हामीले विद्यार्थी आन्दोलनको जग नहालेको भए बैसठी त्रिसठीको आन्दोलन हुँदै हुँदैन थियो आज पनि भन्छु किटेर भन्छु निसङ्कोच भन्छु त्यसैले राजनीति परिवर्तनमा बैसठी त्रिसठी मात्रै होइन छ्यालिस सालको जनआन्दोलनमा पनि हाम्रो थोर बहुत भूमिका छ दुईवटा राजनीतिक आन्दोलनमा भूमिका निभाइसकेर तिनवटा निर्वाचन पर्खिसकेपछि चौसठी सत्तरी चौहत्तर संसद पर्खिने कतिसम्म पर्खिने र किन पर्खिने त्यसको तार्किक आधार कारण त्यो साइन्टिफिक रिजन चाहिँ मैले देख्दिनँ त्यसो भएको हुनाले चाहिँ मेरो यसपटक चाहिँ मोरङ चारबाट मेरो दादा दाबा हो र यो दाबा चाहिँ उपयुक्त छ चा, यो दाबा चाहिँ तार्किक छ होइन भन्ने मलाई लाग्छ तपाईँले दावा, लाग दावा गरिरहँदाखेरि आकाङ्क्षा देखाइरहँदाखेरि तपाईँका पार्टीका सभापति पार्टीका नेता कार्यकर्ता होइन तपाईँका मतदाताले चाहिँ कस्तो खालको प्रतिक्रिया दिएका छन् ठिक छ तपाईँ उपयुक्त पात्र हो उठ्नुपर्छ यो अवसर तपाईँले पाउनुपर्छ भनेर त्यो सुझाव पाइरहनु भएको छ बिल्कुलै म एकदमै उत्साहित छु पार्टीका साथीहरू अब खोलेर बाहिर आएर यसले पाउनुपर्छ भन्ने अवस्था राजनीतिक दलहरूभित्र छैन हजुर ओपनली एकदमै खुल्लम खुल्ला भन्दै हिँड्ने अवस्था छैन किनभने टिकट कसले पाउँछ भन्ने प्राप्त नगरिकन पूर्वानुमानका भरमा त्यो पक्का हुँदैन त्यसमा पनि गठबन्धन छ तगारो त्यस त्यसमाथि अर्को गठबन्धनको बोझ हाम्रो थाप्लोमाथि छ र सबैलाई चाहिँ गठबन्धनमा सामेल दलहरूलाई सिट वितरण गर्नुपर्ने अवस्था छ त्यसो भएको उनीहरूले चाहिँ साथीहरूले बाहिर सडकमै चाहिँ कराएर हिँड्ने अवस्था चाहिँ छैन अहिले र मलाई चाहिँ साथीहरूले चाहिँ टेलिफोनबाट भेटेर अथवा चाहिँ नि चिया गफमा अथवा सार्वजनिक चोकमा चौरामा होइन साथीहरूको मैले कुरा गरेको मैले थाहा पाएको छु अथवा सामाजिक सञ्जालमा सामाजिक सञ्जालै हेर्नुभयो र मेरो र अरू प्रतिस्पर्धी आकाङ्क्षी नेताहरूको बिचमा चाहिँ यदि तपाईँले पोल गराउनु भयो भने वास्तवमा नब्बे दसको अवस्था देखिन्छ पार्टीका साथीहरू र आम मतदाताहरूले चाहिँ फलानु हुनुपर्छ भनेर सामाजिक सञ्जालमा चाहिँ आफ्नो विचार राखेको मैले पाएको छु जनताको चाहना पनि तपाईँप्रति देख्यो एकचोटि गुरुराज घिमेलाई अवसर दिनुपर्छ भन्ने त्यो संसदमा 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 चाहिँ चाहिने व्यक्ति हो संसदमा पुर्याउनु पर्ने व्यक्ति हो लग्नुपर्ने व्यक्ति हो भन्ने चाहिँ साथीहरूको चाहना देखिन्छ तर त्यसो हुँदा पनि गठबन्धनको तगारो एकातिर छ किनभने यदि गठबन्धनको भागमा मोरङ क्षेत्रमा चार पर्यो भने त तपाईँहरू पछि हट्नुपर्ने हुन्छ त्यसमा तपाईँ चित्त छ एस दुईटा आधारमा हेर्नुपर्छ अहिले सा गठबन्धनमा सामेल दलहरूका बिचमा सिट बाँडफाँड गर्दा दुईवटा आधार छन् एउटा सैद्धान्तिक आधार सैद्धान्तिक र नीतिगत आधार र अर्को चाहिँ व्यावहारिक पक्ष हजुर सैद्धान्तिक र नीतिगत आधार भन्नाले चाहिँ कसले विगतमा कहाँ जित्यो जितेको छ मापदण्ड कसले विगतमा अथवा चौहत्तर सालको संसदीय निर्वाचनमा कसले जितेको ठाउँ हो होइन र स्थानीय तहको निर्वाचनमा कति भोट ल्यायो यी सैद्धान्तिक नीतिगत आधारहरू हुन् अथवा मापदण्ड हो भने व्यावहारिक पक्ष के हो भने कुन क्षेत्रमा कुन पार्टीको जग बलियो छ छ छ नेता नेता लो प्रभावशाली लोकप्रिय कुन पार्टीलाई जिताउन चाहन्छ जनताको अभिरुचि चाहिँ कुन पार्टीको उम्मेद्वारका प्रति छ जनताको आकर्षण मतदाताको आकर्षण को प्रति जी छ जनताले कसलाई आफ्नो प्रतिनिधि बनाउन चाहन्छ नेपाली कङ्ग्रेसको व्यक्तिलाई माओवादीको व्यक्तिलाई अथवा गठबन्धनमा सामेल भएका जसपा लगायतका एकीकृत समाजवादी लगायतका जनमोर्चा लगायतका पार्टीका प्रतिनिधिहरूलाई अथवा उम्मेदवारलाई जिताउन चाहन्छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ जनताको मनोविज्ञान पढ्नुपर्छ थाहा पाउनुपर्छ त्यो व्यावहारिक पक्ष हो त्यसो गरेनौँ भने फगत यान्त्रिक प्रतिस्पर्धा हुन्छ परिणाम निस्किँदैन ठिक छ व्यवहारिक र सैद्धान्तिक पक्षलाई हेर्ने हो भने नेपाली काङ्ग्रेसकै भागमा मोरङ क्षेत्र नम्बर चार पर्यो भने त काङ्ग्रेसभित्र पनि त धेरै चटारो छ नि त प्रतिस्पर्धा छन् निकै रोचक प्रतिस्पर्धा महेश आचार्य भने पनि चान्चुने व्यक्ति होइन शालिन व्यक्तित्व एउटा समाजमा आफ्नो पहिचान बनाएको व्यक्तित्व त्यसमा पनि युवा नेता गुरुराज घिमिरेको पनि छुट्टै एउटा पहिचान छ अनि कसलाई टिकट दिने होइन यसमा चाहिँ नेतृत्व विवेकशील हुनु पऱ्यो विवेकसम्म कसरी छुट्याउने भन्ने कुरामा छुट्याउने प्रशस्त आधारहरू छन् होइन एउटा व्यक्ति कुनै दल, राजनीतिक दलमा लाग्छ सङ्कटमा काम गर्छ अनि प्रतिफल अथवा चाहिँ परिणाममा पुगिसकेपछि अथवा पार्टी परिणाममा पुगिसकेपछि मुलुक परिणाममा पुगिसकेपछि उसले अवसर प्राप्त गर्छ अवसर एउटा व्यक्तिले कति पटक प्राप्त गर्ने एक पटक दुई पटक तिन पटक चार पटक पाँच पटक छ पटक कति पटक अनि अरूसँगै हिँडेका साथीहरूले गर्ने के अरू जाने कहाँ उस्तै योगदान गरेका पुस्तागत चाहिँ अन्तर भए पनि चाहिँ नयाँ पुस्ताका व्यक्तिहरूको पनि लामो योगदान भइसक्यो होइन हाम्रो पुस्ताका साथीहरूको योगदान चाहिँ साढे तिन दशक भन्दा लामो भइसक्यो चार दशकताले पाएको कुरामा हामी सबै खुसी छौँ उहाँलाई मदत पनि छ हाम्रो साथ सहयोग पनि छ हाम्रो लागि पनि साथ सहयोगले किन अवसर पाए सोच्ने कसले हो भन्दा पार्टी नेतृत्वले सोच्ने पार्टी सभापतिले सोच्ने पार्टीका चाहिँ ने मुख्य नेताहरूले सोच्ने होइन अवसर पाएका साथीहरूले सोच्ने उसलाई चाहिँ अवसर किन नदिने किन नदिने भन्ने तर्कसङ्गत जवाफ हुनु पर्यो कि उहाँहरूसँग होइन त्यसो भएको हुनाले यो विषय चाहिँ नेतृत्वले सोच्ने विषय हो र वास्तवमा चाहिँ मूलत निर्वाचनमा पठाउने व्यक्ति चाहिँ जनताले रुचाएको हुनैपर्छ मतदाताले रुचाएको हुनैपर्छ अरू नेताहरूको बारेमा जबरजस्ती जितिले मैले आन्दोलन पार गरेर त्यो हुनेवाला केही छैन मेरो मलाई इच्छा छ चा, मेरो चा, आ, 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 ए, चाहना छ मलाई देऊ भनेर बल गरेर होइन एउटा मनोगत चाहनाले मात्रै चाहिँ प्रतिस्पर्धालाई परिणाममा पुर्याउन सकिँदैन तपाईँको चाहना भन्दा पनि जनताको चाहना हो आवश्यकता यो पटक होइन उम्मेदवार हुनुपर्छ भन्ने मेरो पनि अठोट होइन किनभने मैले योगदान चाहिँ संसदमा गएर राष्ट्रलाई थप योगदान गर्न चाहन्छु राज्य सञ्चालनको निकायमा पुगेर म राष्ट्रलाई थप योगदान गर्न चाहन्छु होइन मैले पार्टीको कार्यकर्ताको रूपबाट मात्र योगदान गरेर मेरो योगदानको चाहिँ एक प्रकारको राज्यले मूल्याङ्कन गर्न पाएन गर्न सकेन होइन राज्यले मूल्याङ्कन गर्नका लागि त म राज्य सञ्चालनको तहमा पुग्नु पर्यो होइन के गर्यो पार्टीले चाहिँ मूल्याङ्कन गरेको म त एउटा मुखपत्र जस्तो भएको छु सबैको कुरा बोलिदिने होइन सबैको कुरालाई बाँडिदिने एउटा व्यक्तिको रूपबाट प्रतिनिधि पात्र रूपबाट प्रस्तुत छु म जस्ता हजारौँ साथीहरू देशभरि हुनुहुन्छ जसलाई पार्टीले मूल्याङ्कन गरेकै छैन न्याय गरेकै छैन मेची महाकाली हजारौँ साथीहरू हुनुहुन्छ जसले वर्षौँ मभन्दा पनि बढी योगदान गर्नुभएको छ जसले एक्सपोजर पनि पाएको छैन अथवा जनताले पनि चिन्दैन बिपी गरेलाले भन्नुभएको कुरा मैले पढेको कुरा सम्झिन्छु छत्तिस सालको जन्मसङ्ग्रहमा उहाँले बोल्दा सम्बोधन गर्दा के भन्नुभएको रहेछ भने म त चिनिएको छु दुनियाँले मलाई चिन्छ म मेरो प्रतिष्ठा पनि छ तर यो लोकतान्त्रिक आन्दोलनलाई प्रजातान्त्रिक आन्दोलनलाई यहाँसम्म ल्याइ पुर्याउन सफल पार्नको लागि सफल पार्न हजारौँ यति धेरै साथीहरूको योगदान छ युवा युवातर्फ खुट्टा भाँचे लडे घाइते भए प्राप्त गरे छ यो लोकतन्त्रको मन्दिरको जगमा यति धेरै बहुमूल्य पत्थरहरू छन् जसलाई कसैले चिन्दैन कसैले जान्दैन बुझेका छैन बुझा त्यसैले यो हाम्रो यो यो जन्मसङ्ग्रहमा हामीले सफलता प्राप्त गऱ्यौँ भने चाहिँ ती बहुमूल्य पत्थरहरूलाई हामीले चाहिँ सम्मान दिनुपर्छ भनेर बिबीले भन्नुभएको रहेछ कि यो पछिल्लो आन्दोलन छ्यालिस सालको परिवर्तन बैसठी त्रिसठीको आन्दोलनमा योगदान गर्ने हजारौँ साथीहरू हुनुहुन्छ जसका बारेमा पार्टीले सोचेकै छैन योगदानको मूल्याङ्कन गरेकै छैन उपेक्षित हुनुहुन्छ तिरस्कृत हुनुहुन्छ दिगदार हुनुहुन्छ ती साथीहरू त्यसो भएको हुनाले म त ती साथीहरूको चाहिँ पीडालाई आवाज दिने दिने एउटा प्रतिनिधि पात्र मात्रै हो अह अब यसो भनिरहँदाखेरि तपाईँले टिकट सभापतिबाट पाउने अथवा बिपीको जुन विचारको कुरा चर्चा गर्नुभएको छ नि शेखर पक्षबाट पाउने त मैले त पार्टीबाट पाउने हो नि अब गुटगत रूपबाट शेखर दाईलाई पार्टी सभापति बनाउन हामीले मेहनत गऱ्यौँ नेतृत्व हस्तान्तरण गर्नका निम्ति प्रयत्न गऱ्यौँ हामीले शेरवार दाईलाई होइन शेखर शेखरदाईलाई सभापति बनाउन खोज्या हो हामीले नसक्या हो बनाउन नसकेको हो होइन तर हामीले चाहिँ पार्टीको केन्द्रीय समितिमा चाहिँ पदाधिकारीको रूपमा केही साथीहरूलाई जिताउन हामीले सफलता प्राप्त गऱ्यौँ र शेखर शेखरदाईको पक्षमा चालिस एकचालिस प्रतिशत मत ल्याउने सफलता प्राप्त गऱ्यौँ यो पुस्तान्तरणको प्रक्रिया नै हो एउटा हामीले <Sessantan> सिँढी उक्ल्यौँ हामी परिवर्तनको बाटोमा हामी चाहिँ नै एक तहको उपलब्धि हामीले हस्तान्तरण भयो आंशिक रूपबाट पुस्तान्तरण भयो आंशिक रूपबाट मूल नेतृत्वमा पुस्तान्तरण गराउन हामीले सकेनौँ तथापि हाम्रो अहिलेको नेता चाहिँ मूल नेता हाम्रो आदरणीय पार्टी सभापति नै होइन पार्टीमा न्याय गर्ने पार्टीका साथीहरूलाई मूल्याङ्कन गर्ने होइन कार्यकर्ताको व्यवस्थापन गर्ने होइन उपयुक्त अवस्था भनेपछि तपाईँले टिकट पाउनु पाउनुभयो भने सभापतिबाटै पाउनुपर्छ आचार्यको पनि एउटा छ नि त उहाँलाई कसरी व्यवस्थापन गर्ने तपाईँले भन्नुभएको छ उहाँलाई व्यवस्थापन गरेर मलाई सभापतिज्यूले टिकट दिनुपर्छ तपाईँ हेर्नुहोस् है अब उहाँको कुरा मात्रै होइन महेश महेशको कुरा मात्रै होइन कि पार्टीमा यस्तो देखिएको छ कि चार पुस्तासम्म चाहिँ एउटै व्यक्तिलाई मत हालिराख्नुपर्ने मेरो हजुरआमा हुनुहुन्थ्यो उहाँले भोट हाल्नुभयो बुवाले हाल्दै हुनुहुन्छ छोरा मतदाता भइसक्यो अब छोरा चार पुस्तासम्म एउटै व्यक्तिलाई मत हाल्नुपर्ने कस्तो लोकतन्त्र हो मैले चाहिँ यो कुरा उठाएको छु हरेक नेताको हकमा जो बढी लड्नु भएको छ यो लागू हुन्छ म कुन चाहिँ पक्षको म uh, मान्छे हुँ भने अथवा कुन कुराको पक्षपाती हुँ भने मैले संसदमा दुई पटक भन्दा जानु हुँदैन दुई पटक दुई पटक जिते पनि दुई पटक हारे पनि दुई पटक म मा अपरिहार्य मान्छे हो भने चाहिँ अरू बाटा पनि छन् समानुपातिको बाटो छ राष्ट्रिय सभाको बाटो छ म त अझ भन्छु राष्ट्रिय सभाको सदस्यलाई पनि भारतको राज्य सभाको सदस्य भएपछि प्रधानमन्त्री हुन पाइन्छ होइन सङ्घीय संसदको सदस्य भएपछि प्रधानमन्त्री हुन पाउने एउटा प्रावधान हामीले चाहिँ नै संविधानमा संशोधन गर्नुपर्छ र संसदमा जानै पर्ने हो भने अब समुन्नत लोकतान्त्रिक मुलुकलाई नै अनुसरण गर्ने हो नि हामीले अमेरिकामा प्रतिनिधि सभामा चारपल्ट भन्दा जान पाइन्न पाइँदैन सिनेटमा दुईपल्ट भन्दा जान पाइन्न राष्ट्रपति दुईपल्ट भन्दा हुन पाइँदैन हामी किन आजीवन भइराख्ने होइन बिपी कोइरालाले सत्र महिना अठार महिना देश चलाउँदा उहाँको गाथा गाउँछौँ नि अहिले हामी काम त गर्न सकिँदो रहेछ नि त भनेपछि बार बार किन हुने हामी र मैले मेरो भनाइ के हो अवसर चाहिँ एकपटकमा पायो भने चाहने चाहना छ भने एकैपटकमा एकै पटकमा लक्षण देखिन्छ एकै पटकमा सङ्केत देखिन्छ होइन त्यसो भएको उनीहरूले बार बार सत्तामा जाने नेताहरूले पनि खासै चमत्कार गरेको मुलुकलाई चाहिँ नि काँचुली फेरेको छैन उन्नति र प्रगतिमा मुलुकलाई चाहिँ नि डोर्याएको नेतृत्व दिएको मुलुकले विकासको तपाईँकै शब्दलाई मैले दोहोऱ्याएँ भने मुलुकले काँचुली फेरेको अवस्था त देखिएन वार वार सत्तामा गइरहने कुरा भनेको उहाँ उहाँहरूको चाहिँ निजी आवश्यकता निजी चाहनालाई परिपूर्ति षड्यन्त्र निजी स्वार्थलाई परिपूर्ति गर्ने काम मात्रै हो त्यसलाई चाहिँ पक्षपोषण गर्ने काम मात्रै हो त्यसो भएको उनीहरूले चाहिँ महेश आचार्यले पटक पटक अवसर पाइसक्नु भयो होइन तपाईँका प्रतिस्पर्धी उम्मेदवारले अब अवसर नपाएको राजकमले पाउनुपर्छ त्यसै हिसाबले पनि चाहिँ योग्य हो बिल्कुलै उहाँ उहाँ जस्तो सम्मानित आदरणीय दिग्गज शालीन सबै हिसाबको योग्यता भएको नेतालाई चाहिँ पार्टीले यदि अपरिहार्यता हो भने पार्टीका निम्ति अपरिहार्य हुन्छ कोही व्यक्ति अपरिहार्यता अपरिहार तपाईँको दृष्टिकोणबाट महेश आचार्य

होइन भन्ने अवस्थामा पनि छैन त्यसैले उहाँको विषयमा <laughs> पार्टीले सोच्ने हो उहाँ त शेरवार दाई, दाई सँगै क्याबिनेटमा बसेको पार्टीको शीर्षस्थ जस्तै नेता हो नि उहाँ त्यसैले उहाँको बारेमा मैले होइन पनि भन्न सक्दिनँ हो पनि भन्न सक् अपरिहार्य हो भने मैले सिट छोड्नु पऱ्यो उहाँका निम्ति होइन भने पनि उहाँमाथि अन्याय होला त्यसो भएको हुनाले यो भन्ने अवस्था म छैन तपाईँलाई चाहिँ खालि मेरो कुरा चाहिँ के छ भने मेरो निम्ति अरू सा प्रतिस्पर्धी नेताहरूले साथीहरूले बाटो मैदान क्लियर गरिदिनुपर्छ महेश आचार्य लगायतका नेताहरूले मरुङ क्षेत्र नम्बर चारबाट तपाईँले साक्ष्य पाउनु सा, भएको छ के भन्नुहुन्छ अब तपाईँ नै हो उम्मेदवार मैले पटक पटक अवसर पाइसकेँ म उठ्नु ठिक हुँदैन अवसर चाहिँ अब हामीले युवालाई पनि दिनुपर्छ अब त्यस्तो राजनीतिक संस्कारको विकास भएको भए त लोकतन्त्रमाथि बारम्बार सङ्कटै आउँदैन थियो नि नेपालमा छयालिस साल पछि नै सङ्कट आयो निजमस्ती गरौँ भने राजनीतिमा किन छु होइन राजनीति के हो लोकतन्त्र के हो लोकतान्त्रिक राजनीतिक लोकतन्त्रमा विश्वास गर्ने राजनीतिक दल के हो लोकतान्त्रिक शासन प्रणाली के हो होइन प्राप्त अवसरहरूलाई मैले समुचित रूपबाट वितरण गर्नुपर्छ अब पार्टीमा रहेका साथीहरूका बिचमा होइन के अरे मन्डेलाको भनाइ सम्झिन्छु मण्डेलाले भने के भनाइ छन् भने अवसर जति राम्रो अवसर जति साथीलाई राम्रा अवसर जति साथीलाई के बच्यो भने मलाई सच्चा लोकतन्त्रवादीको चिन्तन र चरित्र त्यस्तो हुनुपर्छ भन्नुहुन्छ नेल्सन भण्डेला हाम्रो आदर्श त त्यही हुने अन्तर्राष्ट्रिय राजनेता गान्धी त्यही भन्छन् सीमान्तमा रहेको नागरिकले पनि यो राज्य मेरो mm. हो भने अनुभूति गर्न सकोस् त्यो हो लोकतन्त्र गान्धीजी भन्नुहुन्छ mm. अब रामलिङ्गनको थाहा छँदैछ दुनियाँका समुन्नत लोकतान्त्रिक मुलुकले लोकतन्त्रको अभ्यास कसरी गरे त होइन राज्य काङ्ग्रेसभित्र लोकतन्त्रको धराप छ आन्तरिक लोकतन्त्र कमजोर बन्दै गएको छ अब त्यो त अब त्यो विषयमा त छुट्टै बहस गर्नुपर्छ हेर्नुहोस् घन्टौँ बहस गर्न सकिन्छ नेपालका राजनीतिक दलहरूमा र खास गरिकन अब मैले अरू दलको कुरा नगरौँ तपाईँ आफै धेरै गर्दा गर आन्तरिक लोकतन्त्रको त हामीले धेरै चाहिँ अभ्यास गर्न बाँकी छ ठुलो कमजोरी छ धेरै कमजोरी छ धेरै कमजोरी छ अब महेश आचार्यको नाम फेरि पनि म किन लिन्छु भने अपरिहर्यता पार्टीले देख्यो भने तपाईँ पछि हट्नुपर्ने देखिन्छ है त्यसो भए तपाईँले त्यो अवसर चाहिँ टुटाउनु पर्ने देखिन्छ होइन त्यो चाहिँ पार्टीको वस्तुनिष्ठ मूल्याङ्कन हुँदैन यो अवसरका निम्ति चाहिँ उहाँको अपरिहार्यता देख्यो भने चाहिँ त्यो वस्तुनिष्ठ निष्ठ मूल्याङ्कन हुँदैन मलाई के लाग्छ उहाँको समीक्षा गर्यो भने आजको आवश्यकता महिष आचार्य हो कि होइन किन गुरुराज घिमिरे हो होइन पार्टीभित्र उहाँको आवश्यकता छ पार्टीभित्र मैले पूर्वाग्रह राख्दिनँ किनभने म उहाँभन्दा पछिल्लो पुस्ताको व्यक्ति हुँ अघिल्लो पुस्ताको भए पनि सम्भवतः मैले भन्दा बढी डेमोक्रेसी उहाँले नै बुझ्नुभएको होला त्यस त्यस नाताले म के भन्छु भने मभन्दा बढी डेमोक्रेसी बुझेको व्यक्तिले अवसर चाहिँ सधैँभरि आफैलाई भन्नु हुँदैन ओहो हो अवसर चाहिँ मलाई होइन मेरो साथीलाई भन्नुपर्छ सा। किनभने उहाँ जर्मन बस्नुभयो दुनियाँ चाहिँ के भन्छ विश्वका चाहिँ प्रजातान्त्रिक अभ्यासहरूलाई हेर्नुभएको छ पछिल्लो पुस्ताको व्यक्ति भएको नाताले उहाँभन्दा अब हाम्रो पुस्ता त अघिल्लो पुस्ताको हुन थालिसक्यो तथापि उहाँसँग तुलना गर्दाखेरि चाहिँ मैले पनि डेमोक्रेसी बिस बाइसवटा मुलुकमा गएर होइन त्यहाँको पार्लियामेन्ट कसरी चल्छ राजनीतिक दलहरू कसरी चल्छन् त्यो पनि मैले हेरेको छु होइन मैले पनि थोरै बहुत बुझेको छु मेरो पुस्तामा एकदमै नबुझ्ने मान्छे म मां म पढ्दिनँ त्यसो भएको हुनाले कुरा के हो भने पार्टीले अहिलेकै यही अवसर जुन अवसरका निम्ति हामी प्रतिस्पर्धा गरिरहेका गरिरहेछौँ यही अवसरमा नै उहाँको अपरिर्यता देख्यो भने पार्टीको वस्तुनिष्ठ मूल्याङ्कन हुँदैन तर्कपूर्ण त्यो चाहिँ मूल्याङ्कन हुँदैन अब टिकटको लागि धाउनुपर्ने सभापतिज्यूलाई भेट्नुपर्ने त्यो टिमलाई भेट्नुपर्ने त्यो खालको दौडधुप सुरु भयो होला नि त होइन अब मलाई त अब गिर्जाऊसँगै काम गर्ने अवसर पाइयो गणेश मानजीको मार्गदर्शन किसुनजीको मार्गदर्शन किसुनजी पार्टी सभापति हुँदा मानजी सर्वोच्च नेता हुँदा गिरजाउ नेता हुँदा सुशीलदा नेता हुँदा के अरे सभापति हुँदा हामीले काम गर्ने मौका पायौँ ठुला ठुला चारवटा नेता बिपी कोइराला गिरिजा बाबुले तपाईँ गणतन्त्रले जुन मन पराउनु भएको थिएन नि त होइन उहाँ त गणतन्त्रवादी हो महान किनभने उहाँले उहाँकै अगुवाईमा गणतन्त्र आयो हेर्नुहोस् त्यो खालको चाहिँ असन्तुष्टिहरू त देखिया थियो नि होइन उहाँको सुरु सुरुमा थियो उहाँले अन्तिममा पनि प्रयास प्रयास गर्नुभयो राजालाई राख्ने कि भन्ने प्रयास गर्नुभयो राजाले कुरा बुझेनन् सांस्कृतिक राजाको रूपमा राख्ने कि होइन बेबी किङको अवधारणा उहाँले ल्याउनु भयो होइन कोसिस गर्नुभयो राजनीतिमा राजाको सानो भए पनि स्पेस हामीले राजालाई दिने कि भन्ने कुरा उहाँले वास्तवमा गर्नुभयो तर नेपालमा चाहिँ यो बैसठी त्रेसठीको जुन युगान्तकारी परिवर्तन हो त्यो उहाँकै अगुवाईमा भयो होइन त्यसैले अघि म भन्दै थिएँ त्यो नेतासँग मैले काम गरेँ हुँ र नेताहरूले कार्यकर्तालाई खोज्नुहुन्थ्यो हेर्नु चाहिँ खोज्नु कहाँ छौ बाबु कहाँ के गर्दैछौ महिना भइसक्यो त्यो खालको संस्कार थियो केटाकेटी के गर्दैछन् घरमा के छ के कस्तो छ नेताहरू गणेशमा बुद्धि थियो हो कलेजको सानो तहको नेता हुँदा मैले भेट्न मौका पाएँ एउटा काममा हामी ग्रुप ग्रुपै आएको थियौँ पछि म एउटा त्यही काम हुने भएपछि म एक्लै गएँ पैँतालिस मिनट गणेश मान्जीले घरमा चाकसीबारीमा मलाई भन्नुभयो सोध्नुभयो घर थर पेसादेखि पढाइदेखि सबै म विचित्र अचम्म लाग्यो मलाई त्यसले मलाई कति उत्साह दियो होला आज बेला बेलामा त्यो प्रसङ्ग सम्झिँदा अहिले पनि बडा मेरो ढक्क छाती फुलेर आउँछ कि प्रसाद भट्टराईले त्यही गर्नुभयो ऐसी पार्टीमा भेट्दा होइन अब गिरगाउँ त झन् पारिवारिक सदस्य जस्तै हुँ म गिरजाउको होइन तर अहिलेका नेताहरू सुशील लासँग दिनरात अहोरात्र रा हामी सँगै विभिन्न जिल्ला घुम्यौँ सँगै खाना खायौँ सँगै बस्यौँ सँगै चाहिँ एउटै होटलमा लगभग ओल्लो पल्लो कोठामा हामी सँगै सुत्यौँ भनेपछि घमण्ड त्यो अहङ्कार म पार्टीको यो हो भनेर त्यो थिएन पहिलेकान छौ सबै हामी एउटै परिवार हौ परिवार जोडौँ भन्ने त्यो खालको एउटा भाव थियो अब हामी जतिको कार्यकर्तालाई न पार्टी सभापतिले खोज्नुहुन्छ न प्रधानमन्त्रीले खोज्नु सोध्नुहुन्छ भेट्नलाई पाउने चाहिँ प्राथमिकतामा पर्ने पार्टीका सदस्य होइन रहेनौँ रहे भावनामा मलम लगाउने नेता भेट रहेनौँ हामी रेडिमेड उहाँका मान्छे भेट्ने गुटगत भेटघाट हुन्छ या सत्ताको भेटघाट हुन्छ उहाँसँग सत्ताले भेटघाट गराउने केही बाध्यताहरू हुन्छन् नि होइन त्यो एउटा भेटघाट त्यो औपचारिकता अब राज्य संयन्त्रका मान्छे आउने विदेशी आउने होइन अरू पार्टीका मान्छे आउने त्यो एउटा उहाँलाई होला अर्को आफ्नो पार्टीभित्रको गुटगत भेटघाट होला हामी त प्राथमिकतामै पर्दैनौँ भेट्न खोज्दा पनि पर्दैनौँ त्यसो भएको हुनाले भेट्न पनि खोज्दैनौँ हाम्रो त हक अधिकार हो होइन यो अगाडि बढाउन हामीले पसिना सबैको साझा फुलबारी हो सबैले भेट्न पाउनुपर्छ चाहेको खण्डमा एउटा सानो कार्यकर्ता हिजो छ महिना मात्रै किन नेपाली काङ्ग्रेस हो भनेर उसले सदस्यता लिएको कार्यकर्तादेखि लिएर सबै नेताले आफ्नो सभापतिज्यूलाई चाहेको बेलामा भेट्न पाउनु त्यो अधिकारको कुरा हो नि बिल्कुलै तर तपाईँले पाउनु भएको छैन उम्मेदवारी बन्छु छैन मैले भेट्नै खोजेको छैन यो नेतृत्वप्रति वितृष्णा हो होइन उहाँहरूको कार्यशैलीसँग म धेरै सहमति राख्दिनँ उहाँहरूको कार्यशैलीप्रति दिगदार छु मैले अघि नै भने चार पाँचवटा नेतासँग कसैसँग छोटो अथवा थोरै कसैसँग सघन अथवा बाक्लो अथवा धेरै सङ्गत गर्ने मौका पाएँ ओ, जीवन शैली ती नेताहरूको कार्यशैलीबाट म प्रभावित छु प्रोत्साहित छु अभिप्रेरित छु होइन भनिसकेपछि अनि अहिलेका नेताहरूसँग तुलना गर्छु म एउटा प्रसङ्ग सुनाउन चाहन्छु अवि सुवेदीले कान्तिपुरमा लेख्नु भएको थियो चाहिँ केदार भक्त माथेमा जापानका लागि नेपाली राजदूत हुनुहुन्थ्यो त्यतिखेर पूर्व प्रधानमन्त्रीको रूपबाट हाम्रो अहिलेको पार्टी सभापति जापान जानुभएको रहेछ त्यसपछि बिपी जीवित हुँदै नेपालका लागि जापानी राजदूत पनि जीवित रहेछन् अहिलेसम्म पनि होइन अनि उनलाई डिनरमा भएको छ केदारभक्त माथेमाले शवार दाई उहाँकैमा बस्नुभएको थियो अनि त्यसपछि चाहिँ केदारभक्त माथेमाले ती जापानीलाई पूर्व राजदूतलाई सोध्नु भएको छ बिपी कोइराला र बिपी कोइरालासँग तपाईँले लामो सङ्गत गर्नुभयो नेपाल बस्दा तिनी जापानी राजदूत बिपीलाई भेट्न जाँदा रहेछन् बारम्बार लामो सङ्गत गर्नुभयो नेपाल बस्दा र तपाईँ बिपी कोइराला र अहिलेका नेताहरूलाई कसरी तुलना गर्नुहुन्छ सोध्नुभएछ सोद्धा उहाँले के भन्नुभएछ उनले के भनेछन् भने कि बिपी कोइराला म पछि मेरो देशको नेतृत्व कसले गर्छ मेरो पार्टीको नेतृत्व कसले गर्ला भनेर चिन्तित हुनुहुन्थ्यो होइन मरोडो परान्त होइन म के अरे के भन्छ मर्नु अघिसम्म उहाँ चाहिँ नि चिन्तित हुनुहुन्थ्यो अब अहिलेका नेताहरूको बारेमा मलाई थाहा छैन भनेछन् उनले होइन मैले सङ्गतै गराएको छैन कस्ता नेता छन् भनेपछि त्यो राजनेता त्यो उचाइको नेता त्यो चिन्तन भएको नेता त्यो सोच बोकेर त्यो विशाल एउटा चाहिँ जसले झोलामा त होइन मन मनमा दिमागमा कार्यकर्ता बोकेर ne, uh, हिँडेको नेता नेता र जसले पन्ध्र वर्षभित्र राजालाई भेट्दा महाराज म मा सबै नेपालीलाई म सहर बनाउँछु आर्थिक रूपबाट म सरह बनाउँछु मेरो परिवारको तहमा पुर्याउँछु भन्ने नेताको कुरा सुनेको होइन त्यो नेताको कुरा पढेको होइन त्यो नेताका विचारबाट चाहिँ नि एकदमै अभिप्रेरित भएको हो प्रेरित भएको होइन प्रेरणा प्राप्त गरेको हामी कार्यकर्ता हो नि त त्यसपछि चार पाँचवटा ठुला नेताको सङ्गत गरेकै कार्यकर्ता हो नि थोरै कम बेसी अनि अहिले हामी तुलना गर्छौँ नि त अहिलेका नेताहरूसँग तुलना गर्दा त्यसको अंश पनि नपाएपछि त्यसको अंश पनि नपाएपछि हामी अनि हाम्रो आकर्षण घट्छ कि बढ्छ त्यसो भएको हुनाले म धेरै म एकदम कसरी भेटौँ सो, हार हारे के अधिकार अधिकारपूर्वक यदि योग्य मापदण्डमा तपाईँ पर्नु भयो भने पार्टीले यो व्यक्ति अपरिहार्यता हो नेता कार्यकर्ता यो व्यक्ति चाहिन्छ चा। अबको उम्मेदवार अबको अवसर चाहिँ गुराज घिमेर चाहिन्छ भनेर चाहिन चाहिन चाहिन। दावेदारमा त्यो पर्नु भयो भने तपाईँले टिकट पाउनुहुन्छ होइन भने नेताको ढोका ढकढकाउने जाने मलाई चाहियो भने पार्टीभित्र यस्ता थुप्रै नेताहरू छन् यस्ता खालका प्रविधि बोकेका नेताहरूले गर्दाखेरि कर राम्रा नेता अवसरबाट वञ्चित भएका छन् हाम्रो व्यक्ति खल्तीको व्यक्तिलाई बनाइन्छ बनाइन्छ पञ्चायतको कठोर यातना झेलेका त्यसपछि पनि निरन्तर पार्टीलाई चाहिँ एउटा भरथेक गरिराखेका मल गरिराखेका त्यस्ता सहस्र नेता छन् जसलाई पार्टीले अ पनि मैले भने न्याय गरेका छैन शेखर कोइरालाले तपाईँलाई उठाउने के छ शेखर पक्ष समूह समूहबाट तपाईँ सकारात्मक सम्पूर्ण समूह सकारात्मक छ उहाँहरूले मलाई साथ दिनुहुन्छ उहाँहरूले मलाई वचन दिनुभएको छ

त्यसपछि फेरि अर्को आवधिक निर्वाचन मात्रै होइन होइन so, लोकतन्त्र भनेको यान्त्रिक प्रणाली होइन यो भावनात्मक प्रणाली हो यसले चाहिँ जनताको जीवनमा फेरबदल ल्याउन सक्नुपर्छ जनता कहाँ खान्छ जनता कहाँ बस्छ जनता सुरक्षित छ कि छैन जनताको जीवनमा के के सङ्कटहरू छन् अप्ठ्याराहरू के के छन् र मूलत लोकतन्त्र भनेको जनताको अभिभावक बन्न सक्नुपर्छ जनताको संरक्षक बन्न सक्नुपर्छ उसको जीवनलाई फेर्न बदल्न सक्नुपर्छ उसको आधारभूत आवश्यकतालाई परिपूर्ति गर्ने कम्तीमा बाटो देखाइदिनुपर्छ त्यसमा सहजीकरण गरिदिनुपर्छ र यो फलाकेर मात्रै हुँदैन लोकतन्त्र लोकतन्त्र भनेर कराएर मात्रै हुँदैन व्यवहारबाट सिद्ध लोकतन्त्रलाई लोकतन्त्र जस्तो बनाउने प्रयत्न भएन भएन म हाकी भन्छु निसंकोच भन्छु बत्तीस वर्षमा लोकतन्त्रलाई लोकतन्त्र जस्तो हामीले बनाउन सकेनौँ स्वार्थ आफ्नो निजी स्वार्थ पुरा गर्ने माध्यम बनाउनु देखियो अब केमा परिणत हुँदैछ हेर्नुहोस् है लोकतन्त्र त्यसलाई रोक्न म जान खोज्याउँ केलाई रोक्न भन्दा कुलिन तन्त्र कुलिन तन्त्र कुलिन तन्त्र हेर्नुहोस् रिचर्ड मिसेलले उन्नाइस सय एघारमा एउटा उनको थेसिसमा एउटा निष्कर्ष निकाले के निकाले भने स्थापना कालमा जुनसुकै संस्था वा राजनीतिक दल प्रजातान्त्रिक भए पनि लोकतान्त्रिक भए पनि कालान्तरमा ती संस्थाहरू कुलिन तन्त्रमा परिणत हुन्छन् उनको थेसिस चाहिँ द आइरन ल अफ ओलिगार्की भन्ने हो कुलिन तन्त्रको फलामे कानुन उनी के भन्छन् अन्तत ती सबै संस्था र दलहरू उन्नाइस सय एघारमा लेख्या आजभन्दा एक सय बाह्र वर्ष अगाडि एक सय एघार वर्ष अगाडि रिचर्ड मिसेलले इटलीमा लेखेका आज त्यो सार्थक हुँदैछ उनी के भन्छन् अन्तत पार्टीहरू दलहरू संस्थाहरू कुलिन चाहिँ चल्ने तरिका चाहिँ कुलिन तन्त्रमा परिणत हुन्छ र कुलिन तन्त्रमा नाता र पैसा बाहेक अरू चिजको अर्थ हुँदैन एक सय बाह्र वर्ष अगाडि रिचर्ड मिसल लेखेको कुरा हेर्नुहोस् अब अब हेर्नुहोस् अहिले हेर्नुहोस् त पैसा र नाता नाताबाहेक के कुराको अर्थ छ यो यो प्रवृत्तिलाई ब्याक टु द ट्र्याक भन्छ नि लोकतन्त्रलाई आफ्नो सही बाटोमा लोकतन्त्रलाई मूल बाटोमा फर्काउनु छ कि हामीले कुलिनतन्त्रमा तन्त्रमा गइसक्यो हेर्नुहोस् तपाईँ नेताको वरिपरिका मान्छे होइन पैसावाला मान्छे प्रभाववाला मान्छे होइन र ठुल्ठुला व्यापारीहरू आज राजनीतिमा हावी हुँदै गएका छन् अब हामीले त मूल नेता त होइन मूल नेताका वरिपरिका मान्छेहरूको ढोका ढगडाउनुपर्ने ड़क ड़क अवस्था छ त्यो काम हामी गरौँला हामी सिद्धिला त्यो काम हामीबाट हुँदैन हुँ। त्यसैले लोकतन्त्रलाई सही बाटोमा फर्काउन मूल बाटोमा फर्काउन फर्काउनका निम्ति मैले संसदमा जान खोज्या हो तपाईँको उम्मेदवारी त्यसको लागि त्यसका निम्ति हो यो कुरा जनतालाई तपाईँले घर दैलोमा जाँदाखेरि प्रश्न बुझाउनु हुन्छ त्यसो भए बिल्कुलै तपाईँको यो सञ्चार माध्यम महत्त्वपूर्ण सञ्चार माध्यम मार्फत पनि मैले भने र अर्को कुरा जनता दुईवटा कुरा हो हेर्नुहोस् राजनीतिले गर्नुपर्ने एउटा मुलुकको अन्तर्राष्ट्रिय प्रतिष्ठालाई बढाउने अहिले स्विस नागरिक आयो अहिले अमेरिकन आयो जापानिज आयो चाइनिजै आयो, आयो अब इन्डियनै आयो भने उसको प्रतिष्ठा छ विश्वव्यापी रूपबाट उनीहरूको प्रतिष्ठा हुन्छ जुन मुलुकमा गए नेपाली जाँदा के हालत हुन्छ अफगानिस अफगानी गयो भने के हुन्छ हेर्नुहोस् त्यही बङ्गाली गयो भने कुन हालत हुन्छ श्रीलङ्कन गयो भने अहिले अब कुन हालत हुने भयो देशको प्रतिष्ठा भयो भने नागरिकको प्रतिष्ठा पनि हुन्छ उसको जीवनलाई सहज बनाउने उसलाई चाहिँ घाँस बाँस कपास यो तिनवटा कुरा उसले बस्ने आवास उसका छोराछोरीलाई शिक्षा दीक्षा दि, दिन सक्ने चाहिँ सामर्थ्य बिरामी हुँदा उपचार गर्न सक्ने सामर्थ्य र समाजमा सम्मानित निर्भयताका साथ बाँच्न पाउने वातावरण यो हो नि हामीले दिने नेपाली जनतालाई अर्को भौतिक विकास मुलुकको भौतिक विकासमा तीव्र गतिमा दौडिनु छ संसार कहाँ पुगिसक्यो हेर्दा हेर्दै युए कहाँ पुग्यो युनाइटेड अरब इमिरेट्स हेर्दा हेर्दै

हाम्रो जस्तै हिजो डोकोमा दुई घन्टा पानी बोकेर पानी ओसार्ने ती आमा आज पनि ओसार्नुहुन्छ अनि खोइ त परिवर्तन विकास त्यसैले हेर्नुहोस् बत्तिस वर्षमा मुलुकलाई हामीले हामीले स्थापना गरेको प्रजातन्त्रले पुनर्स्थापना गरेको छ्यालिस साल पछिको बाह्र वर्षीय प्रजातन्त्रले र पैँसठी साल पछि ल्याएको गणतन्त्रले मुलुकलाई चाहिँ विकासको गतिमा पनि अगाडि बढाउन सकेन होइन समाजलाई न्यायपूर्ण पनि बनाउन सकेन न्यायपूर्ण समाज स्थापनाका निम्ति क्षमतामूलक समाजको स्थापनाका निम्ति राजनीतिक स्वतन्त्रताका निम्ति होइन हामीले चाहिँ नि यो बार बार प्रजातन्त्रका निम्ति र लोकतन्त्रका निम्ति लडाइँ लड्या हो नि हेर्नुहोस् त स्विजरल्यान्ड आज चाहिँ हाम्रो जस्तै ल्यान्डलर्क मुलुक हो नि त हाम्रोभन्दा तिन चार गुणा सानो मुलुक छ चाहिँ साठी प्रतिशत भूभाग पहाडै पहाडले चाहिँ ढाकिएको भूभाग छ आज टुरिस्ट कति पुग्छन् संसारको सर्वाधिक धनी राष्ट्रहरूमध्येको स्विजरल्यान्ड छ एकातिर जर्मनी छ एकातिर फ्रान्स छ एकातिर इटली छ होइन भूपरिवेष्ट छ आखिर भूपरिवेष्ट देशले पनि त विकास गर्न सक्दो रहेछ नि अनि हामीलाई चाहिँ केले रोक्यो केले त विकास गर्न बिल्कुल सकेन त्यसो भए एमालेको नेतृत्व चाहिन्छ भनेर अहिले निकै बहसमा पनि आएको छ अब देशलाई ह्यान्डल गर्ने देशलाई निकास दिने विकास दिने भन्ने कुरा छ ओली एमाले माओवादी अरू पार्टीको त कुरै छाड्नुहोस् न गर्ने काङ्ग्रेसले नै हो गर्न सक्दा काङ्ग्रेसले गर्ने हो तर के त गरौँ तर मैले गर्न सकिएन भनेर आत्मालोचना पनि हो नि यो हामीले गर्न सकेनौँ है भन्न खोजेको जस्तै छ फरक कसरी दुई तिहाईको बहुमत के भन्छ झन्डै निकट एमाले पार्टीकै एमाले तत्कालीन नेकपाकै दुइटा पार्टी मिलेर बहुमत फेक्न नसकेर जोगाउन नसकेर जनभावना बुझ्न नसकेर संविधानको पालना गर्न नसकेर एकचालिस महिनामा गर्लुम गएको होइन तितर बितर भएको होइन एउटा पार्टी तिनवटा पार्टीमा तर उहाँ त राष्ट्रले गर्दा नक्सा जारी गर्न सक्ने साहसी नेता होइन अब अबको अब भावी प्रधानमन्त्री केपी शर्मा ओली हो केपी ओली त सम्पूर्ण रूपबाट फेलियर नेता हो म तपाईँको सञ्चार माध्यम मार्फत भन्न चाहन्छु किनभने जसले अवसर प्राप्त अवसरबाट परीक्षण हुन्छ नि होइन दुई तिहाई निकटको बहुमत के भन्छ उहाँलाई प्राप्त फराकिलो बहुमत भनौँ जसपा तत्कालीन जनता राष्ट्रिय जनता पार्टी मिसिएर उहाँहरू दुई तिहाई प्राप्त सरकार उहाँले चलाउनै सक्नु भएन बार बार संविधानमाथि हमला गर्नुभयो संविधानलाई च्यात्न खोज्नुभयो गलत बाटो हिँड्न खोज्नुभयो अदालतलाई आफ्नो प्रभावमा राज्य संयन्त्रलाई आफ्नो प्रभावमा अरू राजनीतिक पार्टीहरूलाई किनारामा लान खोज्नुभयो काङ्ग्रेसलाई के भन्नुभयो उहाँहरूले हिजो <laughs> त्यसो भएको हुनाले उहाँहरू अरू पार्टी प्रचण्डबाट केपीओली भट्टाईमा झुन्डिएका नाम छन् त्यो फकत नारा हो टोपी आफू समाजवादको टोपी सबैले लगाएका छन् लगाएका नेपाली नेपाली कङ्ग्रेसबाटै सम्भव छ अथवा डेमोक्रेटिक प्रिन्सिपल मा विश्वास गर्ने नेपाली काङ्ग्रेसको का यही नेतृत्वबाट सम्भव छ यो समकालीन छैन सम्भव छैन समकालीन नेतृत्व समकालीन भनेपछि नेपाली कङ्ग्रेसको त परे पर्यो सबै पार्टीको पनि पर्यो रामचन्द्र पौडेल समकालीन नेतृत्वबाट अब अर्को पुस्ता अब ठिक छ शेखर दाई भनेको पार्टीभित्र अर्को जेनेरेसनको मान्छे हो होइन अर्को जेनेरेसनको मान्छे हो शेखर दाई अब त्यसपछि शेखर दाईको जेनेरेसन ससाङ कोइराला शेखर कोइराला पूर्णबहादुर खड्का प्रेमेन्द्र निधि प्रकाश प्रकाशमान सिंह सबैवटै जेनेरेसन हो रामचन्द्र सबैभन्दा थापा गगनजी अब अर्को जेनेरेसनको प्राइम मिनिस्टर दावा गरिसक्नुभयो उहाँले मलाई बडा खुसी लागेको छ धनराज गुरुङ धनराज गुरुङ उहाँले भन्नुभएको छैन धनराज गुरुङ अब त्योभन्दा माथिको शेखर दाई पछि भनौँ न त्यो जेनरेसनको पूर्णबहादुर खड्का हुनुहुन्छ उपसभापति होइन उपसभापति महामन्त्री चारजना हुनु विश्व प्रकाश शर्मा हुनुहुन्छ अर्को महामन्त्रीको रूपबाट गगनजीले त स्पष्टै भनिसक्नुभयो अरूले भन्नुभएको छैन अब म प्रधानमन्त्री उहाँले शेखर दाईले मेरो दाबी रहन्छ भन्नुभएको छ अबको संसदीय चुनावपछि सञ्चार माध्यममा बोलिसक्नुभयो शेखर दाईले जसरी गगनजीले मुखरित भएर एकदमै कडा हिसाबले भन्नुभएको छ त्यसरी भन्नुभएको छैन होइन बिस्तारै बिस्तारै भन्नुभएको छ तर भन्नु त भएको छ शक्ति अब कहिले आउँछ भन्नु सक्छ अब हेर्नुहोस् जो आओस् पूर्णबहादुर खड्का आउनुहोस् धनराज गुरुङ आउनुहोस् विश्वजी आउनुहोस् विश्वप्रकाश शर्मा गगन थापा आउनुहोस् या शेखर कोरेला आउनुहोस्

प्रत्यक्ष चाहिँ पुरुषको चाहिँ एउटा भनौँ न के भन्छ अरे त्यो दाइजो दिन्छ नि त्यो होइन अब हामीले चाहिँ पाउनुपर्छ भन्ने कुरा गर्नुभएको होइन पाउनुपर्छ भन्ने कुरा जायज कुरा हो महिलालाई उचित स्थान दिनुपर्छ न्याय उचित स्थान दिनुपर्छ महिलालाई चाहिँ तर अन्य पार्टीमा जसरी महिलाहरूलाई अवसर दिइन्छ नि महिला पनि एउटा हिस्सेदार नेकपा एमाले भनौँ माओवादी भनौँ जसपा भनौँ होइन एउटा राष्ट्रपति बनाउनेदेखि बाहेक त मैले

सवालमा होइन काङ्ग्रेसमा त महिलाहरूले अरू पार्टीको तुलनामा है अरू पार्टीको तुलनामा पार्टी काङ्ग्रेस पार्टीमै महिलाहरूले धेरै अवसर पाएका छन् सङ्ख्यात्मक रूपमा पनि अवसर पाएका छन् महत्त्वपूर्ण जिम्मेदारीको हिसाबले अहिले उपसभामुखै हुनुहुन्छ होइन अब उपप्रधानमन्त्री भइसक्नुभयो शैलजा आचार्य नेपालको प्रथम उप प्रधानमन्त्री होइन सुजाता कोइरालाको प्रधानमन्त्री भइसक्नुभयो होइन भनेपछि त मन्त्रीमण्डल गठन हुँदाखेरि चाहिँ नि Uh, मन्त्री पदमा महिलाहरूलाई समेटेकै छ नेपाली कङ्ग्रेसले तर तपाईँको सङ्केत पार्टीका पदाधिकारी सङ्केत चाहिँ पार्टीका पदाधिकारीमा महामन्त्री उपसभापति बन्न सक्नुभएको छैन तर शैलजादी बन्नुभएको थियो उपसभापति अहिले हुनुहुन्न मतलब अहिले चाहिँ महिलाहरू चाहिँ महामन्त्री उपसभापति पदमा हुनुहुन्न तर सहमहामन्त्री पदमा त हुनुहुन्छ होइन त्यसो भएको उनीहरूले चाहिँ केन्द्रीय समितिमा हुनुहुन्छ त्यसो भएको हुनाले तपाईँको सङ्केत चाहिँ के हो भने महिलाले अझै अवसर पाउनुपर्छ भन्ने सङ्केत होइन त्यो चाहिँ पर्याप्त भएन अहिले प्राप्त गरेको सबै कुरा पर्याप्त छ म भन्दिनँ यो पर्याप्त होइन अझै पाउनुपर्छ पार्टीको मूल पदमै पुग्ने गरेको तेत्तिस पर्सेन्ट पनि अलिक व्यवहारिक भएको छैन महिलाले त्यो

तपाईँ आफै स्वयम् त्यो पार्टीबाट पीडित हुनुहुन्छ भनिरहनु भएको छ त म योग्य छु क्षमतावान छु म गर्न सक्छु मलाई चाहना छ तर पनि पार्टीले त तिमी नै हो भन्न सकेका छैन नि त बिल्कुल सही कुरा त्यसैका लागि म सङ्घर्ष गरिरहेको छु अब यस्ता विकृति विसङ्गति यस्ता छ तपाईँ नातावाद कृपावाद पैसावाद चलखेलवाद जति पनि छ नि पार्टीभित्रको कालो बजारी भन्छु म होइन त्यो कालो बजारीको अन्त्य कहिले होला त कसरी नियन्त्रण गर्न सकिन्छ त्यसैले पुस्तान्तरण भने हामीले यो यो अभ्यस्त जे कुरामा अभ्यस्त छ नि अहिलेको राज्य सञ्चालन गरिराखेको पुस्ता अथवा पार्टी सञ्चालन गरिराखेको पुस्ता अथवा समकालीन नेपाली राजनीतिको पुस्ता जसले देशलाई डोऱ्याइराखेको छु भन्छ नि देशलाई डोऱ्याइराखेको छ कि ठिङ्ग उभिया छ मैले त उभिएको देख्छु ठिङ्ग उभिया छ देश हिँड्नु पर्यो नि तर उभिनु पर्यो नि नेपाली काङ्ग्रेस उभिन पनि एक्लै सकेका छैन वैशाखीको सहारा भनौँ न सबैको साथ बिना काङ्ग्रेस त उभिन सक्या देखेन नभए उभिन सकेको त्यो तागत भएको भए त्यो क्षमता त्यो आत्मविश्वास नेपाली काङ्ग्रेसमा भएको भए अबको निर्वाचनमा त एक्लै जान सक्नु पर्छ नेपालीको नेपाली जनताको चाहनै प्रजातन्त्रवादीहरूको चाहनै राष्ट्रिय देशभरिका अथवा संसारभरि छरिएर रहेका लोकतन्त्रवादीहरूको चाहनै के थियो भने काङ्ग्रेस एक्लै अगाडि बढोस् अहिले पनि छ गठबन्धन गर्ने कि नगर्ने दबाब छ नि त अहिले पनि नेपाली एक्लै आठ गरोस् तपाईँले भन्नुभएको ठिक हो त्यो दबाब पनि छ तर अब हामी अर्को चरणमा बहुमत नेपाली काङ्ग्रेस ल्याउँछ भने सिट भनेको सय सिट पाउँछ भने, भने।, भने, भने, भने।, भने गठबन्धन हो होइन भने नगरौँ भनिरहेको छ अहिले छौँ हाम्रो नेताहरूले भन्नुभएको छ पदाधिकारीहरूले भन्नुभएको छ गठबन्धनको बैठकमा भन्नुभएको छ होइन त्यो नेपाली कङ्ग्रेसको उपयुक्त दाबी हो त्यो प्राकृतिक दाबी हो नेचुरल दाबी हो सय सिट भन्या किनभने अघि पनि मैले व्याख्या गर्दा तपाईँले त्यसरी सय सिट माग्दाखेरि त अन्य दललाई असर पर्ला नि त अप्ठ्यारो पर्ला नि त फेरि अप्ठ्यारो महसुस गर्नुहुन्छ भने अब अहिले यो बेला छैन यो असान्दर्भिक कुरा हो बेमौसमको बाधा यो भनिएला तर यदि असहजता हुन्छ भने जस्तो अरू दललाई असहज हुन्छ भने हामीलाई पनि त असहज हुन्छ नि त त्यहाँबाट घट्दा हामीलाई असहज हुँदैन उहाँहरूले आफ्नो मात्रै असहज पार्टी हाम्रोमा त एक सय पैँसठी होइन पाँच सय मान्छे oh. यो प्रतिनिधि सभामा लड्नका लागि योग्य छन् पाँच सय मान्छे हाम्रो mm पार्टीमा -hmm किन गठबन्धन गरे त त्यो त गठबन्धन गर्ने कारण भयो भनेर भन्न सक्दिनँ अपरिहार गठबन्धन जसले गरिराख्नु भएको छ नि यो गठबन्धनमा जो जो नेतृत्व गरिराख्नु भएको छ उहाँहरूले नै दिने जवाब हो यो तपाईँहरूले होइन स्वीकार गरेको ठिक छ त्यति मात्रै हो ठिक छ यो गठबन्धन भन्दा पनि तपाईँले अघि एउटा पुस्तान्तरणको कुरा युवाको चर्चा गर्नुभएको छ अब उमेर चाहिन्छ बुढापाका नेताहरू अभिभावक सल्लाहकारमा बस्नु पऱ्यो उहाँहरूको व्यवस्थापन गर्ने अब युवालाई अवसर दिनुपर्छ भन्नुभएको थियो तर चौधौँ महाधिवेशनले धेरै युवाहरू ल्यायो होइन महामन्त्री सहमहामन्त्री उपसभापति धेरै युवा नेताहरू आउनुभयो उमेर छ उहाँहरूको अब यति म भनौँ न एक वर्ष त काट्न लागिसक्यो तर पनि खोइ त एउटा परिवर्तन पार्टीलाई एउटा जन्म दिने भन्छ नि त अलिकति रूपान्तरण गर्ने विकृति विसङ्गतिलाई हटाउन सकेको देखिएन पहिले जस्तो थियो त्यस्तै छ क्या चौधौँ महाधिवेशन त पार्टीले पनि एउटा मुहार फेर्छ भन्ने सोध्दा राखेका थियौँ नि हामीले पुनर्जन्मै हुनु नयाँ जन्म त्यसका लागि चाहिँ रिस्ट्रक्चरिङ पार्टीको सिद्धान्तको हाम्रो सङ्गठनको एक प्रकारले चाहिँ रिस्ट्रक्चरिङ होइन सङ्गठनमा र हाम्रो सिद्धान्त हामीले अँगलेको सिद्धान्तको चाहिँ नै पुनर्व्याख्या होइन त्यो विषय हामीले चाहिँ बाह्रौँ अधिवेशनमै चुनाव लड्दाखेरि हामीले केन्द्रीय समितिमा लड्दा त्यो कुरा हामीले उठाएका थियौँ तेह्रौँ पछि केन्द्रीय कार्य समितिमा पनि त्यो कुरा हामीले उठायौँ त्यसलाई हामीले दस्तावेजीकरणै गऱ्यौँ दस्तावेजै छ चा। बाहन्न चौन्न पेजको बाह्रजना केन्द्रीय सदस्यले सुरुमा आठजना पछि थपिएर बाह्रजना युवा केन्द्रीय सदस्य त्यसमा चन्द्र भण्डारी गगन थापा सबै हुनुहुन्छ धनराज गुरुङ सबै हुनुहुन्छ त्यसमा होइन हामी बाह्रजनाले त्यो चाहिँ दस्तावेजै पेस गऱ्यौँ त्यसलाई राम्ररी ध्यान दिएर दिया पढ्ने काम पनि गर्नु गर्नुभयो नेताहरूले शीर्षस्थ नेताहरूले नेताहरू बिपी भएको भए बिपी भएको भए इभन गिर्जाऊ आफू मान्छे राखेर भए पनि के लेखेछन् किसुनजी त आफै पढ्ने मान्छे हो होइन गणेशमा गणेशमानजीले पढाएर सुन्नुहुन्थ्यो किसुनजी आफै पढ्नुहुन्थ्यो गिर्जाऊले पढाएर सुन्नुहुन्थ्यो बिपी भए त अन्डरलाइन गरेर यो तिमीहरूले यो वाक्य जुन लेख्यौ नि यो इस्यु जुन मुद्दा उठायो यसलाई अलिक परिमार्जन गर तिमीहरूका बाहुन्न पेजमा लेखेका यी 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 कुराहरू ठिक छन् यी कुराहरूमा तिमीहरूको पनि कमजोरी छ है ल मलाई खुसी लाग्यो तिमीहरूले यो कुरा देखायो बाटो देखायो भनेर बिपी कोइरालाले ग्यारेन्टी म भन्छु आज त्यो गर्नुहुन्थ्यो नेता हुनुहुन्थ्यो रे भनौँ न होइन हामीले त देखेनौँ नि त उमेरले देखेनौँ नि होइन हामी बच्चै हुँदा उहाँको ध्यान त भइहाल्यो कसरी देख्ने होइन भनेपछि अरू नेताहरू सुशील राईसम्म एक के लेख्नुभयो यार सुनाउनुहोस् त भनेर सायद सुशील राई भएको भए मलाई नै पढ्न लाउनु होला सुशील दाले भनेपछि एक अक्षर पनि निकै आफूलाई पढन पढन्दास ठान्ने नेताहरू पनि हुनुहुन्छ नि त पुराना नेताहरू नो कहिल्यै पनि के लेख्यो भनेर एकपल्ट पनि सोध्नु भएन पढ्न सक्ने बाहिर बाहिर पढेका नेताहरू हुनुहुन्छ नि नेपालमा त हो बाएड़ बाएड़ ओ, अब त्यसैले त्यसैले के हो भने पार्टीलाई कसरी चाहिँ आन्तरिक रूपबाट सुदृढ गर्ने पार्टीप्रतिको जनविश्वासलाई कसरी बढाउने शक्तिशाली पार्टी कमजोर नेपाली काङ्ग्रेस पार्टीलाई जनआकांक्षालाई बोक्ने जनभावनालाई बोक्ने त्यसलाई जोड्ने पार्टी र सबैलाई सबै नेपाली जनतालाई एकताको सूत्रमा बाँध्ने पार्टी सबै नेपाली नागरिकको अम्रेला हो नि त पार्टी अब यहाँ समस्या के छ भने पार्टीभित्रकै साथीहरूलाई पनि एकताको सूत्रमा बाँध्न अहिले सकिराख्नु भएको छैन त्यो त परको कुरा त्यसो भएको उनीहरूले चाहिँ यी सबै कुरालाई व्यवस्थित गर्ने चाहिँ क्षमता चाहिँ नयाँ पुस्तामा छ हामीसँग छ म ढाबाका साथ भन्छु तपाईँ नेतृत्वमा आउनुभयो भने तपाईँले यो पार्टीभित्र भएका यी विग्रह छ नि अन्तर्घात यो मनमुटाव सबैलाई पहाल्न सक्नुहुन्छ बिल्कुल बिल्कुल बिलकुल मनलाई उठेपछि हेर्नुहोस् चा? त मोदीले दुई हजार चौबिसमा प्रधानमन्त्री नहुने अरे मोदीजीलाई कसले रोक्ने बिजेपीभित्र भी पटक भयो भने पार्टी जित्यो भने होइन अहिले अर्को पार्टी कङ्ग्रेस चाहिँ इन्डियन नेसनल कङ्ग्रेस फेरि पनि मलाई लाग्छ मोदीकै गठबन्धन जित्छ फेरि पनि त्यो देखिराखेका छौँ होला परिणाम परिणामजी आउला मोदीजीले के भन्नुभयो भने चौबिसपछि प्रधानमन्त्री बनिदियो हेर्नुहोस् त अनि हामी हामी चाहिँ निष्ठाको राजनीति राजनीति गर्न गर्न मैले अघि भने नि नाम एउटा उचाइ हुन्छ नि गरिमा राख्न सक्ने राजनीति गर्नु सक्नु पर्यो बिल्कुल मैले पार्टीको पदमा जानुको पनि खास उद्देश्य छ खास प्रयोजन छ मैले राज्य सञ्चालनको जिम्मेदारीमा जानु पनि खास प्रयोजन छ भनेर सोचेर काम गर्ने हो भने दुई पटक मन्त्री भएपछि लक्षण देखिन्छ दुई पटक एमपी भएपछि सांसद भए लक्षण देखिन्छ दुई पल्ट प्रधानमन्त्री भएपछि लक्षण देखिन्छ सबै कुरा छाप्न सकिन्छ यो यसको क्वालिटीको यसले दिन के खोजेको रहेछ यो व्यक्ति को भन्ने कुरा व्यक्तिको व्यक्तित्वको चाहिँ त्यो ठाउँमा सबै कुरा प्रष्ट हुन्छ जापानमा दोस्रो विश्वयुद्धबाट ध्वस्त भयो जापान होइन त्यसपछि चाहिँ सन्धि भयो अमेरिकासँग शान्ति र मैत्री सन्धि उन्नाइस सय पैँतालिस हो अगस्त चौध जस्तो लाग्छ होइन त्यसपछि चाहिँ योसिदा प्राइम मिनिस्टर भए हजुर उनी उन्नाइस बिसमा अलिकति ग्याप भयो उनको र उनी उन्नाइस सय चौवन्नसम्म उनी प्रधानमन्त्री भए योसिदा डक्ट्रिन भन्ने त्यो प्रख्यात छ संसारभरि उनले चाहिँ चौन्नसम्ममा ध्वस्त भएको जापानलाई त्यो सम्हालिसके चौन्नमा पुग्दा यो सिधा डक्ट्रिन त्यो बेला हिरो हितो थिए राजा र उन्नाइस सय अडसट्ठीमा पुग्दा जापान विश्वको दोस्रो ठुलो अर्थतन्त्र भएको मुलुक भयो उन्नाइस सय अडसट्ठीमा पुग्दा कति वर्ष भयो अठार अठार र यता जोड्नुहोस् त पाँच तेइस वर्षमा जापान विश्वको दो दोस्रो ठुलो अर्थतन्त्र भएको मुलुक भयो हामीले कति वर्ष व्यतीत गर्यौँ बत्तीस वर्ष होइन मलेसिया वर्षमा हेर्ने भने ने नेपाली ने ने काङ्ग्रेस एमालेको त सत्ता हालि मैले देखिया छ अब हेर्नुहोस् मैले अघि को कुरा गरे 2025 मा बनेको मलेसिया 2025 मा बनेको सिंगापुर 2025 मा बनेको हामीले बनाउन किन सकेनौ अब समीक्षा गर्नुपर्ने आवश्यक अब समीक्षा गर्नुपर्ने सचिनु पर्ने दिन सचिनु पर्ने सबैले आफ्नो ठाउँबाट सचिनु पर्ने यो त्यो नेता मात्रै होइन कार्यकर्ता जनता सबैजना सचिनुपर्ने दिन आएको छ हस् सम्वादको लागि धन्यवाद यहाँ धन्यवाद हजुरआ हामीले कार्यक्रम माउन्टेन सम्वादमा नेपाली काङ्ग्रेसका युवा नेता गुरुराज घिमिरेज्यूलाई बोलाएका थियौँ कार्यक्रमबाट म पनि विधा हुन्छु माउन्टेन टेलिभिजन एसडी हेर्दै